फर्स्टमा त्यो अनलाइन कुरा भयो त्यो अनि त्यो चाहिँ अनलाइन कुरा हुँदा हुँदा अनि लाइक अलमोस्ट 1.5 इयर जति कुरा भयो अनि त्यसपछि ऊ January 1st आयो अनि म चाहिँ एयरपोर्टमै भेट्न गएको थिएँ. थाहा थिएन ऊ आउँछ भनेर. म बाहिर निस्किसकेपछि ठ्याक्क सरप्राइजली आइरहेको रहेछ. त्यो चाहिँ हाम्रो एकदम फर्स्ट मिटिङ हो एयरपोर्टमा. त्यो सर्ट टाइमको लागि थियो. अनि कस्तो अलिक सकै भयो. क्विकली भेट भयो. वी डिन्ट इभन गेट चान्स टु हग होइन. इट वाज सो अकवर्ड के त्यतिखेर चाहिँ. अनि त्यहाँ हिँड्दा हिँड्दै एकछिन कुरा गऱ्यो अनि ठ्याक्क अगाडि त भेनाजुले गाडी लिएर आउनु भइसकेको थियो अनि मैले ब्यागबाट बुकी निकालेर दियो अनि बाई बाई गरेँ. अरू केही कुरै गर्नु पाएन. लास्टमा जाने बेला उसले फ्लावर निकालेर दिइहालेछ. त्यो एउटा चाहिँ अति फनी थियो. त्यति हो कि कुरा गर्दा गर्दा बिस्तारै अब उसको बानीहरू सबै अब अलिअलि थाहा भयो नि त. मान्छे जेन्युइन लाग्यो अगाडिदेखि अहिलेसम्म. स्टिल सिज लाइक रियली गुड पर्सन. सबै चिज हेरेर अनि मलाई सिज द वान जस्तो फिल भयो. मेरो मनमै आटी हेर साटी हेर मन यसै उसै जसो तसो म त तिम्रो नाउँ मनैमा बोकेर हेर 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 म त आउँछु मायालु तिमीलाई नै. Thank you for being my partner. I know this is like always be how you are. 60 varsha samma pani mero budheskal ko sathi bannu. That's all. पनि उसको फ्यामिलीहरू छोडेर अब हाम्रो फ्यामिलीमा नयाँ फ्यामिलीमा इन्भल्भ हुन सब त्यो के अरे सजिलो छैन गाह्रो छ.
पछि गएर पनि हाम्रो लाइफ यसरी नै एभ्री टाइम ह्याप्पी होला भन्ने आशा गर्छु. लुकिङ फरवर्ड टु सेयर आवर फ्युचर टुगेदर.